Radio Gaga. दुई हप्तासम्म तेरो ड्याडी घरबाट बाहिर बस्दाखेरि घर कति सुन्ने भयो भन् त? आफ्नो मान्छेको महत्त्व त त्यतिखेर हुँदो रहेछ जतिखेर बिछोड हुन्छ। के हो कुले काका, खुसी के हो? हातमा लौरो पनि छ। के भनिस् के रे? तिमीहरूलाई संविधानको कुन धाराले के काम गर्छ भन्ने कुरो थाहा छ र? थाहा छैन होला कि रे? तिमीहरूको व्यक्तिगत झगडाले गर्दा जनताले आजीवन नारा र जुलुस मात्रै गरिरहनु पर्ने हो र? त मसँग नबोले पनि हामी बच्चेदेखि साथी भएको नाताको कारणले पनि तेरो बदनाम भएको हेर्न सकिनँ मैले। बदनाम? बदनाम के भएको छ र मेरो? होइन, यी बाउले के खोजेका हँ? हुँदा हुँदै बच्चाले जस्तो अब त लभ लेटर पो लेखेर फाल्न थाले त। यिनको अब चाहिँ साँच्चीकै ढाड चिलाए जस्तो छ। होइन, किन ननिस्केका यी बाजे? खोइ त ढोका त बन्द छ त, होइन बाहुन बाहिर निक्लेन? यो बाहुनको पारा हेर्दाखेरि त गाउँका चेलीबेटीहरू त कोही पनि सुरक्षित रहलन् जस्तो लागेन मलाई। जो राम्रो देखो त्यसैलाई चिठी पठायो, ल गर्नु खोज्यो। मेरी श्रीमती राम्री छिन्, मेरै श्रीमतीलाई चिठी पठाएर ल गर्नु बेर छैन होइन। आबाजे बाहिर निक्लेन भने यत्रो हल्ला हल्ला गर्दा पनि किन नलिसकेको यो बाजे? एकजना भित्र गएर घोक्रे ठ्याक लाएर बाहिर निकाल्नु न, लुकेर बस्दो रहेछ। यस्तालाई त टोलबाटै निकाल्नुपर्छ, बरु सराध्य गर्नुपऱ्यो, अर्को बाहुन खोजुला। यो त अति नै भयो है। एकचोटि माफी मगाएर छोडिदियो भइहाल्यो नि, टोलबाट किन निकाल्नु पर्यो? टोलबाटै निकालिदियो भने मेरो चिया खाने ग्राहक घट्दैन? तिमी चुप लाग न, मान्छे पछि किन कराउनु पर्यो? पहिला तिनलाई बोलाएर सोधौँ न कुरो के रहेछ। कुलिनी भाउजूको एक कुरा सुनेर मात्रै त भएन नि। गुरु, ए गुरु, होइन कति बेरसम्म तिमी भित्र लुकेर बस्छौ? फुरुक गर्न बाहिर आएर कुरो के हो स्पष्टसित भन न। घरमा छैनन् जस्तो छ, नत्र बाहिर निस्किहाल्थे नि। घरमै छ, घरमै छ। अघि झ्यालको पर्दा च्याएर यसो हेरिरहेको थियो, मैले मेरै आँखाले देखेको। बोई पछाडिको ढोकाबाट भागिसके हो कि? किन भाग्नु? म के गल्ती गरिरहेको छु र मैले त्यस्तो? त्यो कुले भाउजू कुचोलाई राखिन् अनि मैले यसो खाली देखेर थोत्तै एउटा लभ लेटर फालेँ, त्यति हो। अब अरूलाई के थाहा? अहिलेसम्म त्यो चिठीको जवाब शब्द दिएको छैन। हेर्नुहोस् त कस्तो टिमहरू के रहेछन्। के के न त्यो चिठीको जवाफ आएर मैले त कुले भाउसँग भयङ्कर मोज गरेर हिँडिया भयो नि। लौ भन्नु, त्यही कुरालाई लिएर अहिले सारा गाउँले मेरो घर हेर्न गइरहेछन्। मलाई त चारपाटी मोडेर डाँडाको ढुङ्गी भन्दैछन् त बा। यति सानो कुरामा मान्छेको यत्रो बेइज्जत गर्नु पाइन्छ? अर्का श्रीमतीले लभ लेटर दिएको पनि सानो कुरा हुन्छ? किन राम्री भए त राम्री भएपछि अर्काले ट्राई गर्छ, यस्तो कुरा त सहनुपर्छ नि। हेर नानी, अब त्यो सहेर बसिँदै होइन, कति सुहाउनु सुहाउनु पनि अर्थ केही होइन। त्यो बाहुनको ढाड चिलाएको होइन, भाएर कति दिन कहाँ चाहिँ जाला थियो।
अनि मम्मी चाहिँ किन नआएको मम्मी त अब यो टुलको मान्छेहरूलाई कसरी मुख देखाउने भनेर रोएर बसिराख्नु भएको भन्न पो नसक्या त म पनि गुरुलाई पहिलेदेखि नै कति मन पराउँथेँ मलाई पनि त्यही शङ्का लागेर त हो नि चिठी फालिदिइहालेको अब अघि पछि भेट्दाखेरि पनि त्यो आँखाले नसालु बनाएर मसुक्क हाँसेर कुरा गर्नुहुन्थ्यो अब हामी लोग्ने मान्छेलाई त्यति भएपछि पुगेको अब त कुले भाउजूलाई ट्राई गर्यो भनेदेखि फरक खाँदैन जस्तो लाग्यो अनि त्यही भएर चिठी फालिदिइहाल्यो नि तर के त्यो चिठी फाले दिनदेखि फिटिक्कै निन्द्रा लाग्यो होइन हामी कहाँ श्राद्ध गर्न आउँदा गुरुले बेला बेलामा पुलुक्क पुलुक्क मलाई हेरेको अहिले पनि झलझल मेरो आँखामा आउँछ अनि निन्द्रा चाहिँ किन नलाग्यो नि अब चिठीको जवाफ दिन रिसायो कि भन्ठाने हामी केटी मान्छेलाई केटा मान्छेलाई जस्तो सजिलै हुन्छ र जवाफ दिन त्यो पनि हो हुन त तर छ नि अब हामी एकअर्कालाई मन पराउने यो टोलको मान्छेको चाहिँ टाउको किन दुख्यो नि खै एक बिहान है मलाई कालो मसो दल्ने भनेर मेरो घर घेर्न गएको थियो तर छ नि तिम्रो र मेरो बिचको कुरो यो टोलको मान्छेले कसरी थाहा पाए मेरै गल्तीले हो नि हजुरले दिएको चिठी मैले किचनको स्ल्याबमा राखेको थिएँ खाना बनाउँदाखेरि छोरी कहाँबाट आएर फाट्टै भेटेँ त्यसले भेटेपछि त संसार हल्ला गरिदिइहाल्यो सबैले थाहा पाइसकेपछि अनि मैले चाहिँ मन नपरा जस्तो गर्नु परेन प्यार किया तो डरना क्या भन्छ नि अब के खान्छ नडराएर भयो त अनि त्यत्र हुर्किसकेका छोराछोरी छन् के गरे होला भन्दा दुनियाँले कुरा काट्नु बाटो राखेको लभ गर्ने भनेकै कि बिहा गर्नु अगाडि गर्ने हो कि छोराछोरी हुर्केपछि गर्ने हो छोराछोरी हुर्किसकेपछि लभ गरेर घरै छोडेर हिँडे पनि पिर भएन नि अब अहिलेको ट्रेन्ड नै त्यस्तै चलिरहेको छ क्या छोराछोरी हुर्किएपछि यो लोन स्वास्थ्य डिभोर्स गर्ने अनि छोडेर अन्त कति कुरा आएको है हजुरलाई पनि ल अहिले जाउँ उसै त उहाँ सबैजनाले थाहा पाएर उहाँ रिसाएर कस्तो गरिरहेछन् रिसाएको होइन डाहा गरेका डाहा गरेका अब आफूले लभ गर्न सक्दैनन् अनि अरूले गरेको डाहा गरेका लभ गर्नलाई आँट चाहिन्छ तिनीहरूले आँट गर्न सकेनन् मैले आँट गरेर चिठी फुत्त फाल्ने मिलेको अब कहिले भेट हुन्छ त हाम्रो अब हुन त यो भेटघाट अलिक छिटछिटै गर्नु पऱ्यो कि अलिक बढाउनु पऱ्यो भेटको मात्रा हुन त आजकल यो लभ परिसकेपछि डेटिङ सेटिङ अलिक टाढै जाने चलन चलिआएको छ अरे मातेको मान्छे जान्छु म कोसिस गर्नुपर्छ सफल भइन्छ भनेको गरेछ यस्तो माया गरिदिएछ मलाई बरु आफूले पो त्यो चिठी फाल्न ढिलो गर्ने त्यही त्यही मेरो कुलेले गरेर त हो धन्न अहिले कुलेको हावा खुस्कियो यो मौका पाइयो बरु पुलिसले पो के गर्छ हो त्यो कुलेलाई दुई चार महिना अझ थुन्दे हुन्थ्यो यसमा पो छ ल यहाँ बस्नु भित्र बस्दा बस्दा ढुसी पर्नै लाग्नुभयो यहाँ घाममा आनन्दले बस्नु अब तिमी मेरो श्रीमती म तिम्रो श्रीमान भइसक्यौँ यो कुरो सबै गाउनेहरूलाई थाहा भइसकेका छ अनि किन विवाह दर्ता गर्नु पर्यो भन त त्यसो कुरो गरेर हुँदैन बुढो मेरो छोराछोरीलाई अधिकार दिलाउनु पर्दैन तिनीहरू पनि त नाइट त बनाउनु पर्यो भोलि पर्सि तिमीहरूको बाउ को भनेर सोध्यो भने के जवाब दिने तिनीहरूले खै तिमीले कुरो नबुझाओ कि मैले कुरो नबुझाओ पहिलाकै बाबुपट्टिबाट नि बन्नु पर्ने हो नागरिकता त त्यही पनि अहिले त आमाको नाउँबाटै बन्ने कानुन आइसकेको छ भनेर सुनिया छु होइन हजुरले भन्न खोजे के हो मेरो छोराछोरीको जिम्मा नलिन खोजे हो भन्न खोजे त खासै केही पनि होइन अब तिमीले पनि त मलाई एकचोटि जानकारी त दिनु पर्थ्यो नि त यतिवटा केटाकेटी छन् भनेर
पहिला केही भनिनौ, अब अहिले एउटा स्कुल खोल्नु पुग्ने गरी केटाकेटी बोकेर आयो। यहाँ आफ्नै छोरो भाँडिएर कुन धुमधाम छ, एक हप्ता भइसक्यो बोलचाल हराएको। मलाई पनि त गाह्रो छ नि, अस्ति आँच आँच भनेर झन्नै कुट्याएको थियो मलाई। मैले त यो कुरो तिमीलाई नभने मात्रै पनि छोरालाई धेरै फुल फुलाएर राख्या हो कि, मसित त मुखामुख लाग्छ। खै के फुल फुल्याएर राखे भनेर भन्नु, अब आमा चाहिँले पनि बेलैमा छोडेर गए, एउटा भएको छोरो मायामो गर्नु परिगयो, अब अहिले आएर चाहिँ बटारिया बटारिया कुरो गर्छ के हो के हो। यो नयाँ ड्याडीले हाम्रो मामुलाई किन किचकिच गरेको, जहिले नि पेलेर कुरा गर्न पाइन्छ। यो सेतो फुलेको दारी उखलेर तकिया बनाउनु नपरोस् नि फेरि, बुढेसकालमा यति राम्रो श्रीमती पाउँदा पनि किचकिच। यो नयाँ ड्याडीलाई एकै हातले ठिक पार्दु मामु। चुप लाग, आफ्नो बाबा पनि तिमीले यसरी बोल्ने हो के को बाबा भने नि, यस्तो मुखाले बच्चाहरूको बाबु भनेर नि भन्न सकिन्छ। हजुरले पनि के चित्त दुखाएर बच्चाहरूले बोलेको कुरामा, ओए तिमीहरू भित्र जाऊ। मामुको आँखामा आँसु देखियो भने राम्रो हुँदैन नि नयाँ ड्याडी, पहिला धेरै दुःख पाउनु भएको थियो मेरो मामुले। हामी छौँ मामु। अहिले यिनीहरू किन बढी भयो का? होइन, तिमीहरूले मेरो घर कब्जै गरिसके हो क्या हो, मलाई त मान्छे भन्दैनौ त। किन रिसाएको मेरो बुढो, यति हँसिरो रहेर किन ठस्स पारेको, आफ्नो छोराछोरी बाउसित नजिस्के पोसित जिस्किन्छ। हो त हेर न, तिम्रो यो हातले यो दारी सुसिउँदाखेरि यी सबै कुराहरू बिर्सिहाल्छु नि म। साथी कुन काण्डमा बाबा, बलात्कारी काण्ड कि भ्रष्टाचार काण्डमा? हुन त बाबा धेरै पावरफुल मान्छे, धेरै समय त जेलमा बसिएन होला है बाबा। कहाँ जेलको कुरा गरिराख्नु भयो भने, उहाँ हाम्रो नयाँ युवा नेता भर्खर नयाँ पार्टी खोलेर आउनु भएको छ। ए बाबा बल्ल पो कुरो बुझेँ, अब मैले त नेताहरू जेलबाट छुटेर आउँ र यति सिन्दुरी जात्रा भएर आएको देखाएँ नि, त्यही भएर भने क्या बाबा। भनेपछि यो टोल बिगारेर नपुगेर अब देशै बिगार्ने ठाउँमा पुग्नु भयो नि त बाबा। पुरानै पारामा आऊ क्या, दिउँ कि क्या दाजु कुल बाबा, धेरै कन्नु भयो नि त भनेर गोटा परेछ कि क्या बाबा। धेरै ठुलो देखिया छ पेट क्या बाबा, अब नेता भएको धेरै मिठो मिठो खानु भएर हो कि, त्यही भएर भने क्या बाबा। के हाम्रो भाग्य, हजुरलाई मैले त भोलि नभए भन्न पर्ने दिन पनि नआउला भन्न नपर्ने भयो क्या बाबा। ओ हाकिम साहब, तपाईँले भन्न खोज्या के, यो देश नेताले बिगारे हो, जो पनि नेतालाई गाली गर्छन् बा। आमै बालाई रिसाउनु पनि आउँछ, रिसाएको धेरै सुहाएको छ बाबा, धेरै राम्रो देखिया छ। कुरो के भने नि बाबा, रिसाउनु पर्छ क्या, रिसाएको धेरै राम्रो हुन्छ, विशेष गरी नेताहरूले क्या बाबा। अब नेताहरू भएर रिस भएन भने त त्यो नेताकै बेजत हुन्छ क्या बाबा, त्यही भएर यसै गरी रिसाइरहनुहोस्, धेरै राम्रो सुहाएको छ। हाकिम साहब, यो देश बिगारे यी नेताले मात्र होइन, जनताले पनि हो, जनताले पनि। तपाईँ जस्ता कर्मचारीहरूले केही च्यानल नमिलाइदिने हो भने यी नेताहरूले मात्रै भ्रष्टाचार गर्न सक्छन्। नेताहरूले जे गल्ती गर्दा पनि हजुरले एकदम राम्रो गर्नुभएको छ, हजुरले गरेको असाध्यै राम्रो भनेर अन्धभक्त भएर ती नेताहरूको पछाडि यस्ता आसेपासे नलागिदिने हो भने ती नेताहरूले गल्ती गर्न सक्छन्, गैर कानुनी काम गर्न सक्छन् यिनीहरूले। कार्यकर्ताहरूले पनि नेताहरूले कुनै गल्ती गरे भनेदेखि यो ठाउँमा तपाईँले गल्ती गर्नुभयो भनेर भन्न सक्नुपर्छ। भ्रष्टाचार प्रमाणित भएर जेल लाँदा पनि तपाईँ जस्ता कार्यकर्ताहरू जिन्दाबाद जय जयकार गर्दै फुलमाला लगाएर जेलसम्म पुर्याउनु जानुहुन्छ, जेलबाट छुट्दा पनि जय जयकार जिन्दाबाद भन्दै पार्टी कार्यालयसम्म ल्याउनुहुन्छ। अनि तपाईँहरूले यस्तो काम गरेपछि तिनीहरूको आत्मबल बढ्दैन, मनोबल बढ्दैन, अनि त्यस्ताले काम गर्छन्, सबै जनता मेरो साथमा छन् भन्छन् अनि हेपिहाल्छन्। यो सभा समारोहमा उद्घाटन गर्न किन बोलाउनु तिनीहरूलाई,
तिनीहरूलाई उद्घाटन गर्न जनताले जिताएर पठाएका कि देशको सेवा गर्न देशको विकास गर्न जिताएर पठाएका? अनि सुन्दा पनि हाँस उठ्छ, शौचालय उद्घाटन गर्न सुत बोलाउँछन्। यस्ता कुरामा सबै जनता चनाखो हुनु पर्यो। यस्ता कामै नगर्ने नेताको अब भाषण सुन्न जानुहुन्न। अब हावादारी भाषण गर्दा पनि ताली पिटेर ती नेताहरूलाई एकदम समर्थन गर्ने, अनि त्यही नेताले फेरि देश बिगाऱ्यो भनेर आरोप लगाउने। पहिला आफू सचेत हुनु पर्यो। गुरुबाबा पनि कस्तो कुरा गर्नुहुन्छ भने नि, कलाकारहरूले गर्ने काममा नेताहरूले गरिरहनु भएको छ। राम्रो राम्रो मुक्तक जोक सुनाएर सबै जनतालाई हँसाइरहनु भएको छ, अनि त्यस्तो ठाउँमा जनताहरूले ताली नबजाएर हुन्छ त बाबा? ताली बजाउनु परेन यस्तो बेला? पऱ्यो नि। अब सबभन्दा राम्रो कुरो के हो भने नि बाबा, अब जनताहरूलाई हँसाएर स्वास्थ्य राख्ने काम गर्नुभएको छ उहाँहरूले, यसको लागि चाहिँ मान्नै पर्छ। म त भन्छु, हेर्नुहोस्, यो सारा बिगार्ने तपाईँ हामी जनता नै हौँ। नेतालाई दोष दिनु भनेको त एउटा बहाना मात्रै हो। ल, मैले भन्नुपर्ने यति हो, मैले बुझे पनि यति हो, अहिले म लाग्छु। अब तपाईँहरू यहाँ बसेर के भन्नुपर्ने हो, के गर्नुपर्ने हो गर्नुहोस् है त। धेरै राम्रो कुरा गरेर जानु गुरुबा तपाईँले। वास्तवमा देश बिगाएर ती नेताहरूले होइन रहेछ नि, हामी जनताले पो रहेछ त बाबा। अनि नहुन नेता बाबा, नेता भनेर चाहिँ स्वागत छ बाबा। भर्खर नेता हुनुभएको छ, अब तपाईँले देश बिगार्ने काम चाहिँ नगर्नु होला है बाबा। हुन त के नै बाँकी छ र बिगार्नुलाई, यतै पनि मेरो मनको जिज्ञासा भनिहाल्यो क्या बाबा। हुन त अस्ति बाबा डन बनेर हिँड्दाखेरि यो बाबाले त के त गर्नुहुन्छ त भन्दैन रे बाबा। मैले आखि हजुर ल हेर त, नेतै भएर देखाउनु भयो नि बाबा हजुरले। अब के गर्नु, हजुर जस्तो मान्छे पनि चाहिन्छ क्या बाबा। अब हाम्रो त्यसो कुर्सी फुटी टोटाउने गर्नुपर्छ, हेर्नुहोस्। त्यसो गर्नलाई त युवा जवान चाहियो नि, बल पनि चाहियो, पाखुरा पनि चाहियो नि बाबा। त्यसको लागि चाहिँ हजुरहरू जस्तो मान्छे चाहिँ कायदा हो क्या बाबा। डन बाबा, यो हात नभएको जिब्रो अहिले लटपट्टि छ क्या नेता बाबा। यहाँलाई धेरै धेरै शुभकामना छ, राम्रो गर्नु होला होइन बाबा। हुन त यहाँहरूले संसदमा के गरे गतिविधिहरू हामीले सुन्न पाइहालिन्छ होइन, सञ्चार सुन्नुलाई है बाबा। यहाँहरूलाई फेरि शुभकामना सबैलाई है त बाबा। लागे चाहिँ मैले जनताको कुरो सुन्ने भनेको चुनावको बेला मात्र हो क्या, जतिखेर पायो त्यतिखेर होइन। ल नारा लाऊ, नारा ला। नमुना नेता, हाय हाय। पुराना नेता, बाय बाय। खायो फेरि उडाएर खानालाई खाली पस पोकेर। के छ हौ सेलकान्छलाई? ठिकै छ भन्नु पर। के हो मन्दी छ जस्तो छ नि, पसल पनि सुनसान देखिन्छ त। मान्छे आउनु छोड्यो क्या अझ तपाईँ पसलमा? अरू ग्राहक त किन आउनु पर्यो र? दिनको एकपल्ट खाली पर्स बोकेर तपाईँ आइहाल्नुहुन्छ, त्यति भए मलाई पुग्यो नि। तपाईँको ठट्टा गर्ने बानी पनि कहिल्यै नजाने भयो। दिनको एक दुईचोटि अनुहार नहेरिकन यो बाटो कट्नै मन लाग्दैन मलाई त। अब कहिले काहीँ अनुहारै नदेखाए नि खासै फरक नि पर्दैन थियो, तै पनि आइहाल्नु भयो। आज त पर्स मात्र होइन पैसा पनि बोकेर हिँडेको छु, त्यही सुनाऊ भनेर पनि छिरेको हो तपाईँको हातमा। के त चिया खाने हो, पकाउ भो भो नखाउ, अर्को दिन खाउँला। पैसा बोकेर दिन त चिया पनि खानु मन लाग्दैन रहेछ। लट्टो लिइहाल्यो नि। के छ हानि खबर, के गर्दैछौ सन्चै? हेर न त्यहाँ, अहिले मार्दैछु। अघि भर्खर भेटेर पनि सन्चै भन्नु सक्नुपर्छ। सन्चै छ अनि तपाईँलाई नि? तै पनि बिसन्चौ भयो कि भनेर। अनि कहाँ छौ त अहिले हानि? घरमा नि, कहाँ हुनु, एक्लै घर सफा गरेर बसिराखेको। ए एक्लै पो किन हाँस्यो नि? एक्लै भनेको सुनेर हाँसेको नि। आउन नमिल्ने होला है, आउनु पनि के आउनु खै। अब हाम्रै केसलाई लिएर सारा गाउँलेहरूले मलाई खोजिरहेछन् रे, भेट्यो भने केही गर्ने पो हो कि। त्यो स्यालकान्छा अलि बढी भइरहेछ क्या, मलाई त्यसको अगाडि त्यसको भन्दा राम्रो श्रीमती भित्रिएर देखाउनु छ मलाई। अनि आउने भने त त्यसो भए त्यो मास्क लगाएर आउँ त, कसले चिन्लाएर होइन।
यसो गर्छु नि, त्यो बारीको पछाडिको बाटो आउँछु नि त, है त। यति गरेपछि त कसले चिन्ने अरे, बरु त्यो बारीको पछाडिबाट जाने पर्खाल पो कत्रो छ, न भर्याङ ल्याउनु पर्ने जे होला होला देखा जाला। के कुरा गरेको तैँले यस्तो, यो उमेरमा पनि मर्ने कुरा गर्नुहुन्छ, चिन्ता कसलाई हुँदैन र, सबैको जिन्दगी कहाँ सोचेको जस्तो हुन्छ र। सम्झाउन सजिलो हुन्छ हेरौँ उन्नति, भोग्नेलाई थाहा हुन्छ क्या कति पीडा हुन्छ भनेर। दाइको पनि भर छैन, ड्याडी बौलाको हो कि नबौलाको हो भनेर पुलिसले चेक गर्नलाई चौकीमा लगाएर राखेको छ। मम्मी पनि कति दुःख सहेर त्यो घरमा बस्ने हो थाहा छैन। मान्छे त तपाईँ असाध्य आँटिलो हो कि, ल भित्र रुमा गएर बस्दै गर्नुहोस्, फेरि छोरी आइपुग्ने बेला म छिटो च्याप लाग्छु है। बोयफ्रेन्ड पनि कोही गतिलो भेटिँदैन, भेटिहाल्यो भने पनि खालि घुम्न जाने रोमान्स गर्ने मात्रै भेट्छ, बिहे गर्ने खालको त भेटिँदै भेटिँदैन। घरमा पनि कोही माग्न आउँदैन, आइहाल्यो भने पनि ड्याडी मम्मलाई चित्तै बुझ्दैन। अब यसो जागिर खाएर मन बुझाउँ भने हाकिम र स्टाफहरू पछि लागेर दिक्क बनाउँछन्। अब त आफै भन्न म के गरौँ, समय आउँछ कि आत्तिनु पर्दैन, सबै कुरा समयले मिलाएर लगिहाल्छ नि। तँभन्दा कति दुःखी पीडित महिलाहरू पनि छन् नि, खै त सबैजनाले समयसँग लडेरै खाएका छन्। मेरो मनमा पनि त कति चिन्ताहरू होला नि, खै मैले त्यस्तो त सोचेकी छैन। तेरो लागि म र मेरो लागि त यस्तै मिल्ने साथीहरू हामी एकअर्काको लागि छँदैछौँ नि। सयवटा नराम्रो साथी छन् र एउटा राम्रो साथी छ भने त्यही एउटा राम्रो साथी नै काफी हुन्छ जिन्दगीमा। कस्तो जिद्दी केटी होला, त्यसै केही नभनिकन गए, जति सम्झाउँदाखेरि पनि लाग्दैन। अहिले नै के बे गर्ने भने, पहिला आफ्नो खुट्टामा उभिनु परेन। तिमी मलाई बे गर्ने कि नगर्ने, नत्र म आफ्नो निर्णय आफै गर्न सक्छु। मलाई मेरो ज्यानको माया छैन, जे पनि हुनसक्छ। कस्तो जबरजस्ती गर्छौ क्या तिमी, बिहे गर्ने पनि एउटा उमेर हुन्छ नि, यो कलिलै उमेरमा कसरी बिहे गर्ने। जिम्मेवारी लिन सक्ने उमेरमा बिहे गर्दा पो राम्रो हुन्छ त, अझै दुई चार वर्ष कुराउन, त्यति बेलासम्म मैले पनि केही गर्न सक्छु कि। अहिले त घरको अवस्था पनि ठिक छैन, पढाइअनुसारको जागिर नपाएर यहाँ पिउनको जागिर खाएर भए पनि मास्टर गर्न खोज्दैछु। अब मास्टर गरिसकेपछि यहीँ राम्रो हुन्छ भने यहीँ बसौँला, नत्र हामी दुवैजना विदेश जानुपर्ने हुनेछ। तिमी मलाई जतिखेर पनि ज्यानको माया छैन ज्यानको माया छैन मात्रै भन्छौ, अनि मलाई एकदम टेन्सन भएर आउँछ कि। भन्नु परेन त, तिमी मलाई माया त गर्छौ नि। गर्छु नि, मलाई के उन्नतिलाई, तिमीलाई नै गर्छु नि। आई लभ यु भन्न सक्छ, सक्छु नि। आई लभ यु, यस, मैले यही खोजेको, आई लभ यु टु। हेलो, त्यो हो र, ल ल ल म आइहालि, ल ल खान्छु। हजुर, पसल सम्हालेर बस है, कहीँ पनि नजानु, म एकछिन त्यहाँ कुले भाजीमा पिएर आउँछु, पसल नछोड्नु, राम्रोसित हेर्नु है। के भन्छ नि, कति कराएको, कति भोग लाग्छ तिमीहरूलाई।
पसलमा सामान सकिन थालिसक्यो, के खाने के नखाने। बुढाले पैसा निकाल्दैन, तिमीलाई के खानु मन लाग्छ झिकेर आफै पकाएर खाऊ। कुरै भाउजूलाई के भएर छ, म यसो गएर आउँछु। पसल छोड्ने होइन त्यहाँ। ए लौनु खोल ल्या, म त एकदमै गाह्रो भयो, हात पनि टन्किसक्यो, छाती पनि सासै फेरि नहुने भइसक्यो। खोलिदेऊ न खोलिदेऊ है, तेरि के बेइज्जत गरे यो दुःख दिएको। मलाई लभ लेटर दिएर भागेर हिँडे होइन, गाह्रो त भइहाल्छ। घरमा श्रीमान छोराछोरी भकी विवाहित महिलालाई यसरी लाइन मार्न तिमीलाई लाज लाग्दैन गुरु? अब मेरो त ट्राई गर्ने काम हो गरी, त्यही बेला मन नपरे भएदेखि एउटा चिठी ख्यास लेखेर मलाई मन परेन भने कुरै सिद्धिया थियो नि। दुनियाँ यत्रो लभको नाटक गरेर फसाएर ल्याएर यस्तो बेइज्जत गर्नुहुन्छ? लभ गरेको नाटक नगरे त के गर्नु? तिमी भागे भागे गर्यो, समाउनु सकिएन, अनि गर्नु पर्यो नाटक। बल्ल मेरो मान्छे आयो, एसियाल कान्छ हेर न, मेरो त यो हात पनि कस्यो, सास पनि गाह्रो भयो, यो जोडी खोलिदिनु भयो। अनि खोइ त कालो मुसो र जुत्ताको माला यिनलाई यत्तिकै राखेर हुन्छ? मजाले कालो मुसो लगाएर जुत्ता माला लगाएर गाउँ टोल घुमाउनु पर्दैन? अनि बाँधेरै राख्नलाई त, यो घरभित्र लिएर आएर त्यो कम्पाउन्डभित्र किन बाँधेर राख्नु पर्यो? कसैले देख्न पाउँदैन, बरु उस्तो माथि चोकमा लगेर बाँधेर राखौँ न। झन् साथीभाइले डोरी खोल्दैलाई भने त उल्टो कालो मुसो र जुत्ता माला लाभ भन्छ अपराधी। तेरो पालामा मैले यस्तो भनेको थिएँ, तैँले पनि अर्का श्रीमती लिएर आऊ भने, कति नै कन्या केटी ल्याए जस्तो गरेर धाक दिएर कुरा गर्छ मान्छे अगाडि। कहाँ छ उसको लोग्ने? जेलमा छ, अर्का लोग्ने भन्छ। त्यो त अब बिछोड भइसक्यो, मैला लिएर आएको नि मैले एकअर्कालाई सहारा होस् भनेर। तिम्रो जस्तो श्रीमान हुँदा हुँदैको अर्काको श्रीमतीलाई लभ गरेर ल्याउनु खोज्या हो र? अबदेखि यस्तो गर्दिन ल भयो। अब यति जाडो कुरा गर्नु त खुल्ला राखेर कुरा गरेर पनि त हुन्छ नि, यसरी बाँध्नुपर्छ? यहाँ हेर्नु, हात पनि टन्किसक्यो, यहाँ सास पनि घाँटी गाह्रो भइसक्यो, ल न खोलिदेऊ बिन्ती, खोलिदेऊ न खोलिदेऊ। अनि समात्न चाहिँ बाजेलाई कसरी समातेको नि? घरमा जाँदा नि थिएन, भागी भागी हिँडेका थिए। हाम्रो आन्टीले चाहिँ कस्तो नाटक गरेर सामान लाउनु भएको, आन्टीलाई चाहिँ माने मैले बा। यो टोलकै कडा मैला पो त, त्यसै कुले भाउजू भएकी छिन्। कुले आन्टी, हाम्रो यो टोलको त लेडिज डनै हो नि। अब त्यस्तो कडा कुलबहादुर काकालाई त घुमाइ घुमाइकन पागल बनाइदिनु भयो। बाबा, अब यसरी गुरुलाई गोरु बाँधे जस्तो नबाँधे भए हुन्थ्यो नि बाबा। इज्जत त सबैको हुन्छ, अब फेरि आफूभन्दा ठुलो मान्छेको इज्जत गर्नुपर्छ अरे क्या भएर। त्यहाँ बसेर धेरै कराउने होइन, अबको पालो नि तपाईँको आउन सक्छ, विचार गर्नुहोस्। अब चाहिने कुरा पो गर्नुपर्छ त बाबा, अब हजुर त फर्स्ट लेडी हाम्रो टोलको, यस्तो कुरा गर्दा सुहाउँदैन क्या बाबा, सुहाउँछ त? सुहाउँदैन बाबा, साँच्ची गरेर नमस्ते जाने बेला त मैले नमस्ते नै भन्नु बिर्सेछु बाबालाई। अब नमस्ते फर्कन नमिले होला बाबाको हात मार्या त के हेर्ने बाबा। साँच्ची बाबालाई कस्तो महसुस भइरहेछ बाबा, पहिलोचोटि हो भने त राम्रै महसुस भएको होला बाबा। अर्को कुरो क्या बाबा, केटी पट्याउने आइडिया नजान्नेले त्यसरी पट्याउनु भएन नि क्या बाबा, यस्तै परिणाम हुन्छ क्या बाबा, तरिका पुर्याउनु पऱ्यो नि बाबा। हस्तो नमस्ते बाबा, नमस्ते। Thank you.
लो बुढा त लत्राकै परिसक्यो त गयो कि क्या हो ए बाजे ए बाजे बोलाउँदा नि बोल्दैन नि त होइन घाँटी थिच्यो कमर थिच्यो खोलिदिया न भनेर भन्दै थियो होइन कि ए बाजे गुरु पानी ल्याउने हो कि क्या हो जानु न एक बेला पानी लिएर आउनु जानु मैले अब के भयो त हस्पिटल पनि लानु पर्ला यस्तो फटा बनाउनलाई पनि गोली खोजेर हुन्छ क्या भाइहाले हेलो तपाईँ एकचोटि हस्पिटल पुगिहाल्नुहोस् त कुले काँगालो अलिक गाह्रो भएर हाम्रो केटाहरूले हस्पिटल लगेका छन् आइहालेँ ल हे भगवान् छोराछोरी पनि कता गएका हुन् अनि के आफत आइरहेको यो के भयो उहाँलाई खोइ के भएको भित्र ढुसी पर्ने भयो भनेर घाममा ल्याएर राखिदिएको थियो एकछिन अनि यसो मासतिर यसो यसो गर्दै हुनुहुन्थ्यो अनि एकछिन पछाडि टिकटक बनाउँदै हुनुहुन्थ्यो पुर्लुको लड्नुभयो अनि के भयो भयो ल अब तपाईँहरू आइहाल्नु भयो अब बिरामी तपाईँहरूको जिम्मा लाएर म लाग्छु यसो बेला बेलामा आउँदै गरौँला है त अनि तपाईँहरू को हो बिरामीको म श्रीमती उनीसिन छोरी डक्टर साहब आत्तिनु पर्दैन उहाँ ठिक भइसक्नु भएको छ के भएको रहेछ डक्टर साहब ड्याडीलाई उहाँलाई अलि टेन्सन भएर दिमागी असर परेर रहेछ मुडमा पनि हल्का समस्या देखिया थियो अब डराउनु पर्दैन अब औषधि खाएर आराम गर्यो भने सब ठिक हुन्छ अरू त केही छैन नि डक्टर साहब छैन छैन अरू त्यस्तो केही छैन दिमाग खुसिया भन्न शङ्का गरिरहेको रहेछ त्यो पनि होइन टेन्सनले आत्तिएर लड्नु भए उपचार भइसकेको छ आज एक दिन हामी हस्पिटल राखेर भोलि घर पठाइदिन्छौँ अनि एउटा कुरा दिमागमा अलिकति असर परे भएर कान्छो अलिक कम सुन्न सक्नुहुन्छ है उहाँले र उहाँको बोलीमा पनि अलिक परिवर्तन आउन सक्छ काका कस्ता भाका फुलबहादुर काका फुलबहादुर काका।